सिक्किम जनता म जेबी दर्नाल एसडीएफ पार्टीको प्रवक्ता अनि एसडीएफ पार्टीको उपाध्यक्ष अनि अहिले म यो जोरथाङ गरीब उत्थान भवनमा मतलब एक सालदेखि बसेर म एसडीएफ पार्टीको हाम्रो टिमले काम गरिरहेको छ र यसै सिलसिलामा अब आज हामीले यस जुम सालारी निर्वाचन क्षेत्रको अथवा पश्चिम सिक्किमको धेरै शुभ अशुभ कार्यहरूमा हामी पार्टीको कार्यक्रमलाई अगाडि बढाएर लगिरहेका छौँ भनेदेखि यसै क्रममा आज हामी आज साँझ एउटा बिमारीलाई हेर्नु अथवा उहाँ धेरै दिनदेखि शिथिल भएकोलाई बिमारी हेर्ने एउटा क्रममा हामी यही जोरथाङ बजारको स्कुलको छेउमा जोरथाङ स्कुल छेउमा पुरानो मोटर भेहिकल अफिसको छेउमा हामी एउटा साथीकोमा गएको थियौँ र यो साँझमा हामी 5-6 जनाको टोली गएको थियौँ बिमारी हेर्नु त बिमारी हेर्नु जाँदाखेरि अब बिमारी हेरेर फर्केर आउँदाखेरि एसडिएफ एसकेएम पार्टीका गुन्डाहरूले हामीलाई जोरथाङ स्कुलको छेउमा र थाना परिसरदेखि महेश अब यो 100 फिटको दुरीमा ती थानाकै छेउमा प्राणघातक हमला गरेको छ र यस हमलामा पर्दाखेरि म एसडिएफ पार्टीको प्रवक्ता म जेबी दर्नाल ममाथि प्राणघातक हमला भएको छ ज्यान कुनै मुस्किलले बाँचेको छ युवा नेता ज्याक्राई किरात एसडिएफ पार्टीका प्रवक्ता उहाँको 2 दाँत झरेको छ अनि यसरी नै के अरे युवा उपाध्यक्ष जुम सालारी निर्वाचन क्षेत्रको सन्दीप राईको हातमा एकदम ठुलो चोट लागेको छ घोडामा चोट लागेको छ भनेदेखि यसरी नै हाम्रो यहाँ टासीपाल किल्लामा धर्मगुरु हुनुहुन्छ उहाँलाई चोट लागेको छ हाम्रो गोकुल भाइलाई चोट लागेको छ अनि त्यहाँदेखि जोनाल भाइलाई पनि चोट लागेको छ भनेदेखि हामी 5-6 जनामाथि घात लगाएर बसेका एसकेएमका गुन्डाहरू लगभग 30-35-40 जना गुन्डाहरूले हामीलाई एकैचोटि अँध्यारोमा हमला गरेर हामीमाथि प्राणघातक हमला गरेको छ र उनीहरूले सोधी खोजी कुटेका छन् हामीलाई ढुङ्गा मुढाले प्रहार गरेका छन् डन्ठा रडले धारिलो हतियारले प्रहार गरेका छन् रडले प्रहार गरेको छन् भनेदेखि आजकै सिक्किममा अब यो प्रजातन्त्र छ आज सिक्किममा कोही कानुन व्यवस्था छ त थानाको छेउमा थानादेखि 100 फिटको दुरीमा यसरी आक्रमण गर्न एसकेएम पार्टीका गुन्डाहरू डराउँदैनन् भनेदेखि आज सिक्किममा कानुन व्यवस्था र सरकार केही पनि छैन यहाँ गुन्डाराज चलिरहेको छ र यस्तो गुन्डाराजमा सिक्किम र सिक्किमे जनताले सास फेर्नु बाँच्नु हम्मे हुनेछ त भनेदेखि यस्तो अवस्थामा आज चुनावको मुखमा पनि यसरी आक्रमण गर्छ भनेदेखि फेरि सरकार बनाए एसकेएम पार्टीले भनेदेखि सिक्किम र सिक्किमे जनता त आज हाम्रो पालो छ भोलि कुनै पनि कसै पनि मान्छेको ज्यान लिन प्राण लिन यिनीहरूलाई केही जस्तो हुने छैन भनेदेखि आज यसरी घात लगाएर प्राणघातक हमला गर्दैछ धारिलो हतियार रड ढुङ्गाले हतियार आक्रमण गर्दैछ भनेदेखि त भोलि चाहिँ यिनीहरूले बन्दुकै निकालेर यिनीहरूले सिक्किम र सिक्किमे जनता मार्छ र यसरी म सिक्किम र सिक्किमे जनतालाई अपिल गर्न चाहन्छु विन्ती गर्न चाहन्छु कि यो 2024 चुनावमा यस्तो आतङ्ककारी प्रजातान्त्रिक मुलुकमा यसरी यो पोलिटिकल टेरोरिजम गर्ने यस्तो एसकेएम पार्टीलाई सिक्किम र सिक्किमे जनताले अब कुनै पनि हालतमा सत्तामा ल्याउनु हुँदैन भन्ने अपिल गर्छु यो भोट कसले जित्छ यो भोटको राजनीति पुरा गरेको छैन तर यदि फेरि पनि यो पार्टी सत्तामा आयो भने सिक्किम र सिक्किमे जनताको ज्यान माल प्राण कसैको पनि सुरक्षा छैन भन्ने कुरा म तपाईँहरूलाई अपिल गर्दै म यो कुराको कठोर विरोध गर्दै अनि प्रशासनले यिनीहरूमाथि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने माग गर्दै म यहाँहरूबाट ओजेल हुन चाहन्छु जय एसडिएफ जय सिक्किम जय सिक्किमे जनता